एउटा काठमाडौँ महानगरको मेयर एउटा देशमै एउटा तपाईँ हाम्रो अगाडि एउटा चाहिँ तपाईँको चाहिँ नमुनाको रूपमा एउटा चाहिँ आवश्यकता कस्तो हुनुपर्दछ भनेर एउटा स्याम्पलिङको रूपमा चाहिँ अगाडि आउनु भएको छ। यसको वेग यसको प्रभाव यस चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा पर्दछ भन्ने मलाई लाग्दछ। एउटा प्रधानमन्त्री एउटा असल निस्कियो भने यो देशको 60% समस्या सल्लिन्छ एउटै व्यक्तिबाट। प्रधानमन्त्री यदि चाहिँ गतिलो हुन्छ भने यो देशको 60% समस्या आफै सुलिन्छ भन्ने मलाई लाग्दछ। को मन्त्री हो, को तपाईँको चाहिँ नातेदार हो, को आफन्त हो, केही पनि नहेरिकन उनले चाहिँ तपाईँको चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ निष्पक्ष तरिकाले स्वतन्त्र तरिकाले एउटा चाहिँ जुन एउटा भ्यालुएबल जब जुन भइरहेको छ यसको लागि उनलाई धेरै धेरै धन्यवाद छ। हतोसा नभइकन उनलाई साथ दिन हामीहरू तयार छौँ। हामीहरू लाखौँ राष्ट्रवादीहरू तयार छौँ, देशभक्तहरू तयार छौँ, स्वतन्त्र चाहिँ युवाहरू तयार छन्। त्यसकारण उनीले चाहिँ आत्तिनु पर्दैन। 24 क्यारेटको सुन जस्तो प्योर रूपमा उनी आएका छन् र यो एउटा चाहिँ एउटा सौभाग्य कुरा हो। नदी अतिक्रमण गर्नाले तपाईँको ध्वस्त भइसकेको छ। नदी अतिक्रमण गर्नाले के भइरहेको छ भने होला भने नदीको जमिन चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ अतिक्रमण गर्ने अनि नदीले चाहिँ जब बर्खा आउँछ नि ठुलो पानी पर्छ नि त्यो बेला मान्छेको एरियामा नदीले अतिक्रमण गर्ने दमकल लान पनि नमिल्ने किसिमले चाहिँ जुन किसिमले निर्माण भइरहेको थियो। त्यसकारण यहाँ चाहिँ के थियो भने एउटा चाहिँ राम्रो सपुत एउटा तपाईँको चाहिँ नियममा हिँड्ने लोभ लालच नगर्ने एउटा दक्ष एउटा चाहिँ भिजनेरी एउटा चाहिँ युवा चाहिँ यहाँ आउनुपर्छ भन्ने जो जनताको जनभावना जनचाहना थियो त्यो अनुसार त्यो कसीमा बालन शाह पुरै खरो उत्रेका छन्। देश र जनताको लागि सधैँ समर्थन गर्ने देशलाई सधैँ चाहिँ उच्च गतिमा अगाडि बढाउनुपर्छ भन्ने त्यसै गरी बालन शाहको विभिन्न अभियानमा सहयोग गर्ने राष्ट्रवादी नेता शेखरजङ रायमाझी हुनुहुन्छ र आज मात्र बालन शाहले काठमाडौँको नयाँ बसपाकमा वृहत रूपमा चाहिँ डोजर चलाएको थियो त्यो विषयलाई कसरी लिनुहुन्छ बालन शाहले शाहको पछिल्लो एक्सनलाई चाहिँ कसरी लिनुहुन्छ र बालन शाहले अब के गर्नु पर्ला यो विषयमा कुराकानी गर्दैछौँ भने बालन शाहको डोजर एक्सनलाई कसरी लिनुहुन्छ भन्ने विषयमा हामी विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। रायमाझी सर तपाईँलाई स्वागत छ। धन्यवाद सर, नमस्ते। बालन शाहले आज नयाँ बसपाकमा पुरै डोजर लगाएर विशेष गरी नयाँ बसपाकको चाहिँ एउटा गेट पनि फुटाल दिएको छ। बालन शाहको यो डोजर एक्सनलाई कसरी लिनुहुन्छ तपाईँ? बहुत राम्रो समसामयिक अहिलेको चर्चाको विषयवस्तु पनि हो र यो एउटा महत्त्वपूर्ण कुरा पनि हो र यस विषयमा बोल्न पाउँदा आफूलाई धेरै नै म खुसी छु। म पनि आज दिउँसो हेरिरहेको थिएँ चाहिँ तपाईँको चाहिँ बस पार्कमा त्यहाँ चाहिँ तपाईँको चाहिँ नगर प्रहरीहरू अगाडि जहाँ जहाँ चिनो लगाएका थिए जो डिमार्केसनहरू भएका थिए जो चाहिँ नक्साभन्दा बाहिरका जो होर्डिङ बोर्डहरू तपाईँका चाहिँ त्यो ओभर चाहिँ ल्यापिङ गरेर बनाएका चाहिँ तपाईँका चाहिँ ऊहरू रुफहरू होइन र गेटहरू यो भत्काइरहेको दृश्य म आफैले पनि हेरेँ। बडो खुसी लाग्यो कि देशले एउटा चाहिँ सच्चा छोरो पाएको अनुभव भएको छ। हिजो अस्तिदेखि यिनीहरूले जहिले पनि के भन्थे भने राजतन्त्रले यो देश विकास गरेन भनेर चाहिँ तपाईँको चाहिँ भन्थे त राजतन्त्र गणतन्त्रको विषय रहन्छ, विषय त तपाईँको व्यक्तिको रहेछ नि, असल व्यक्तिको रहेछ नि। यदि असल सपुत छोरो नेपाली छोरो भयो भने त्यसले काम गर्न सक्दोरहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ र बालन शाहलाई हिजो मैले हिजो हाम्रो चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले बहिष्कार गर्दा गर्दै पनि तैँले बालन शाहलाई किन समर्थन गरिस्, किन बालन शाहको पक्षमा यसरी लागिरहेस् भनेर मलाई आफ्नै सङ्गठनभित्रका चाहिँ साथीहरूले प्रश्न गर्दाखेरि मैले के भनेको थिएँ भने यो काङ्ग्रेस कम्युनिस्टको जस्तो दलबाट चाहिँ तपाईँको एउटा चाहिँ सर्गना तन्त्रबाट आएको मान्छे होइन, एउटा स्वतन्त्र केही गरौँ भन्ने एकदम मनोभावना भएको व्यक्ति देखिन्छ, एउटा योग्य व्यक्ति हो, युवा हो, यसमा जोस जागर छ र केही गर्छु भन्ने एउटा चाहिँ भावना छ। त्यसकारण यस्तो मान्छेलाई जित त्यो मनोविज्ञान मैले बुझेर मैले चाहिँ हो यसले चाहिँ गर्छ है यसको जुन किसिमको तरिकाले यो सिनेरियोमा आएको छ
यसले चाहिँ केही गर्छ भन्ने मेरो जुन एउटा चाहिँ एउटा मेरो सोच एउटा मैले निर्णय गरेको थिएँ र उनलाई भयंकर मैले आफूले सक्दो किसिमले दशौं हजार राष्ट्रवादी देशभक्त मतहरू उनलाई दिलाउन जो मैले प्रयास गरेको थिएँ त्यसको लागि म आफूलाई पनि धन्यवाद दिन्छु ज्यादै गर्व लागेको छ कि एउटा छनौट जुन किसिमको एउटा छनौट थियो त्यो छनौट एउटा प्रखर रूपमा एउटा चाहिँ उच्च एकदम उत्तम रूपमा हाम्रो सामुन्ने आएको छ जसको परिणाम देखाइरहेको छ यो मात्रै होइन बालेन शाहको मैले बानेश्वरको जुन तपाईँको चाहिँ जुन एउटा चाहिँ अन्डरग्राउन्ड पार्किङ फुटपाथको कुराहरू थिए त्यहाँ पनि म पुगेको थिएँ त्यहाँ पनि मैले चाहिँ उहाँलाई उनलाई सघाउन त्यहाँ पनि पुगेको थिएँ यहाँ पनि मैले आजको यो कुरो थाहा पाएपछि यहाँ पनि मैले चाहिँ आफ्नो तर्फबाट सहयोग गर्न सकिन्छ होइन अवरोध नहोस् उनको काममा चाहिँ सहयोग हात बटाउँ भन्ने हिसाबले म यहाँ आइपुगेको छु र यो काम जुन भइरहेको छ यहाँ अझै राम्रोसँग व्यवस्थित तरिकाले हिजो अस्ति जुन एउटा के भने अलिक ठुलो स्वर हो भन्ने जुन भनाइ थियो अब आज त्यो स्वर पनि छैन र मान्छेहरूले पनि बिस्तारै बुझ्दैछ त्यस कारण के छ भन्नुहोला भने एउटा नेताले चाहे भने धेरै राम्रो कामहरू गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो अगाडि प्रमाणित भएको छ त्यस कारण म के भन्छु भने यो राष्ट्रमा पनि एउटा प्रधानमन्त्री एउटा असल निस्कियो भने यो देशको 60% समस्या सल्लिन्छ एउटै व्यक्तिबाट प्रधानमन्त्री यदि चाहिँ गतिलो हुन्छ भने यो देशको 60% समस्या आफै सुलिन्छ भन्ने मलाई लाग्दछ एउटा काठमाडौँ महानगरको मेयर एउटा देशमै एउटा तपाईँ हाम्रो अगाडि एउटा चाहिँ तपाईँको चाहिँ नमुनाको रूपमा एउटा चाहिँ आवश्यकता कस्तो हुनुपर्दछ भनेर स्याम्पलिङको रूपमा चाहिँ अगाडि आउनु भएको छ यसको वेग यसको प्रभाव यस चाहिँ एउटा चाहिँ देशव्यापी रूपमा पर्दछ भन्ने मलाई लाग्दछ बालेन शाहले मन्त्रीलाई पनि छोडेको छैन सरकारी कार्यालय पनि छोडेको छैन त्यसै गरी चाहिँ ठुला ठुला चाहिँ फनपाकहरू पनि छोडेको छैन ब्याङ्कहरू पनि छोडेको छैन बालेन शाहलाई ब्रेक लगाउने कुनै तत्त्व निस्किएला होइन यहाँ त तपाईँको महेश बस्नेत भन्ने एउटा फटा तपाईँको चाहिँ त्यो जिन्दगीभर फटा काम गरेर लुच्चा काम गरेर ठगी गरेर तपाईँको चाहिँ सरगना चलाएर अपहरण गरेर आएको एउटा कुकर्मीले कसरी आएको थियो नि होइन त्यसको विरुद्ध आज त सारा तपाईँको चाहिँ हेर्नुभयो त सामाजिक सञ्जालमा कसरी साथ र समर्थन आयो राम्रो काम गर्ने मान्छेलाई साथ र समर्थन दिनुपर्छ र राम्रो काम पनि राम्रो काम भएछ कि भएछ भन्ने कुरा पनि जनताले बुझ्नुपर्छ र अहिले जो नेपाल काठमाडौँलाई जुन एउटा तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ फोहोरको सहर एउटा तपाईँको चाहिँ हेर्नै नहुने विश्वमा एउटा दुर्गन्धित सहर एउटा तपाईँको चाहिँ नियम कानुन नभएको बुझ्नु भएन एउटा खोला नालाहरू जथाभावी मिचिएको जमिनहरू अतिक्रमण गरिएको पार्क काहीँ पनि नभएको एउटा चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स लान पनि गाउँ घर लान नमिल्ने किसिमले चाहिँ निर्माण गरिएको आग लागि भएको ठाउँमा चाहिँ गल्ली कुनामा चाहिँ तपाईँको चाहिँ तपाईँको जुन एउटा चाहिँ ऊ हुन्छ नि यो आगो निभन दमकल दमकल लान पनि नमिल्ने किसिमले चाहिँ जुन किसिमले निर्माण भइरहेको थियो त्यस कारण यहाँ चाहिँ के थियो भने एउटा चाहिँ राम्रो सपुत एउटा तपाईँको चाहिँ नियममा हिँड्ने लोभ लालच नगर्ने एउटा दक्ष एउटा चाहिँ भिजनेरी एउटा चाहिँ युवा चाहिँ यहाँ आउनुपर्छ भन्ने जो जनताको जनभावना जनचाहना थियो त्यो अनुसार त्यो कसीमा बालेन शाह पुरै खरो उत्रेका छन् 24 क्यारेटको सुन जस्तो प्योर रूपमा उनी आएका छन् र यो एउटा चाहिँ एउटा सौभाग्य कुरा हो काठमाडौँवासीलाई पनि सौभाग्यको कुरा हो र उनको यो प्रदर्शन उनको यो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ कार्यक्षमता कार्यदक्षता कार्य प्रणाली छ नि यो चाहिँ देशभरि सिको गर्नुपर्छ भन्ने मलाई लाग्दछ र यसको प्रभाव चाहिँ देशभरि पर्दछ बालेन शाह भनेर चाहिँ अहिले ब्रान्ड बनिसकेको छ एउटा मान्छे चाहिँ अलिकत सक्षम व्यक्ति एउटा नेतृत्वमा पुग्यो भने काम गर्न सकिँदो रहेछ भन्ने उदाहरण देखेको छ तपाईँ बालेन शाहलाई चाहिँ योभन्दा अघिल्लो नेताहरू को नेतासँग चाहिँ तपाईँ दाँत्न चाहिँ अहिले चाहनुहुन्छ होइन यहाँ नेपालको नेताहरूसँग त दाँत्न लागि मिल्ने कुरै छैन बालेन शाह मिल्दैन बालेन शाहसँग दाँती त कोही पनि देखिएन नि होइन बरु योभन्दा चाहिँ बालेन शाह जस्तै हर्क साम्पाङ छन् राई छन् त्यस्तै गरेर चाहिँ एक दुईजना चाहिँ काहीँ काहीँ राम्रो कुराहरू देखिएको छ बुझ्नु भएन तर के छ भन्नुहोला भने हो बरु चाहिँ तपाईँको अहिलेको यो नेताहरूभन्दा पनि जुन हिन्दी फिल्मको नायकमा एउटा अनिल कपुरको एउटा एक्सन थियो नि त्यो एक्सन चाहिँ धेरै जनमानसमा प्रभावित थियो त्यो उनको भूमिका ठ्याक्कै त्यही भूमिकाको चाहिँ मिल्दोजुल्दो रूपमा चाहिँ तपाईँको बालेन शाह देखा परेका छन् र उनी आफै तपाईँको चाहिँ आजकाल के देखिन्छ भन्नुहोला भने उनी कार्यालयमा भन्दा फिल्डमा बढी खटिएको र आफ्नै आँखाले हरेक कुराहरूलाई चाहिँ अनुभव गरेको होइन एउटा चाहिँ उनी इन्जिनियर पनि भए नाताले उनलाई नक्सा बाटो घाटो
nadi ko chetrafal, tapi ko jadi, ini batu ko jadi area, gar ko jadi tapi ko sis tius ko jadi nun, yaudah jadi map danda, ya itu kurang ini apa ini puni, jangkaran, bener mana? Itu private itu ya kurang haru nta, engineering, itu kurang mah bau nale, aile Kathmandu ko apa sekitar leher dah kiri, tias tay engineering, jo yaudah map danda bujni, jo yaudah tapi ko jadi sistem bujni, pernali bujni. मान्छेको आवश्यकता थियो त्यसमा उनी खरो उत्रेका छन् उनले धेरै राम्रो काम गरेका छन् र उनले यो काम गर्दाखेरि पनि प्राथमिकताको आधारमा बुझ्नु भएन उनले चाहिँ तपाईको को शक्तिशाली छ को मन्त्री हो को तपाईको चाहिँ नातेदार हो को आफन्त हो केही पनि नहेरिकन उनले चाहिँ तपाईको चाहिँ जुन किसिमले चाहिँ एउटा चाहिँ निष्पक्ष तरिकाले स्वतन्त्र तरिकाले एउटा चाहिँ जुन एउटा भ्यालुएबल जब जुन भइराको छ यसको लागि उनलाई धेरै धेरै धन्यवाद छ र उनलाई म एकदमै हसुवा गर्छु जसरी अहिले जसरी अहिले तपाईले बाग गजरेको जस्तो गर्दिनु भएको छ अगाडि बढ्नु भएको छ त्यसरी नै बढ्नुस् बिरालो जस्तो म्याउ म्याउ गर्ने नेता हामीलाई चाहिएको छैन यस्तै प्रकारको चाहिँ एउटा चाहिँ तपाईको चाहिँ केही गर्ने एउटा हिम्मत भएको एउटा चाहिँ साहस भएको एउटा लक्ष्य लिएको एउटा उद्देश्य भएको एउटा योजना भएको नेतृत्वको आवश्यकता थियो त्यो आवश्यकता चाहिँ आजको दिनमा काठमाडौँ वासीलाई उनले चाहिँ परिपूर्ण गर्दै गएका छन् यसको लागि चाहिँ उनलाई पनि धन्यवाद छ र हामी पनि अब ठीक ठाउँमा अब जान्छौं अब काठमाडौँलाई ठीक ठाउँमा पुग्छ भन्ने गरेर चाहिँ एउटा आशावादी भएको अवस्था छ अब बालेन्साले विभिन्न चाहिँ इलीगल संरचनाहरु त भत्काइसकेको छ लगभग भत्काउँदै छ अब अरुहरु के ठाउँमा चाहिँ डोजर लगाउनु पर्छ होला र अरु के काम गर्नुपर्छ होला सुधारको लागि सबभन्दा ठूलो कुरा त तपाईको नदी नाला बुझ्नुभयो नदीलाई कसरी व्यवस्थित गर्ने नदीको तपाईको चाहिँ आज तपाईको हेर्नुस् त नदी अतिक्रमण गर्नाले तपाईको ध्वस्त भइसकेको छ नदी अतिक्रमण गर्नाले के भइराछ भने होला भने नदीको जमिन चाहिँ मान्छेले चाहिँ तपाईको चाहिँ अतिक्रमण गर्ने अनि नदीले चाहिँ जब बर्खा आउँछ नि ठूलो पानी पर्छ नि त्यो बेला मान्छेको एरियामा नदीले अतिक्रमण गर्ने ठ्याक्कै प्रकृतिलाई तपाईको चाहिँ बिगारिराका छ नि त हैन यो सिस्टम बिगारेको भन्छु यसलाई मैले खोलाको आफ्नो एउटा बहाव हुन्छ उसको एउटा एरिया छ त्यो एरियामा चाहिँ कसरी संरक्षित गर्ने अन्य कुरा चाहिँ हैन एउटा नदीको कुरा भयो अर्को तपाईको पार्क काठमाडौँमा खुला ठाउँ छैन भूकम्प आयो भने भागेर बाँच्ने ठाउँ छैन त्यसकारण ठाउँ ठाउँमा पार्कको आवश्यकता छ त्यसकारण जति पनि तपाईका चाहिँ हाम्रो सार्वजनिक जग्गाहरु छन् त्यसलाई चाहिँ तपाईको पार्कको रूपमा डेभलप गर्नुपर्ने कार्ययोजना पनि हालेको देख्छु म त्यो राम्रो छ र त्यो काम पनि अत्यावश्यक छ त्यसपछि तपाईको चाहिँ तेस्रो कुरा चाहिँ तपाईको चाहिँ सरकारी भवनहरु पनि तपाईको चाहिँ नियम विपरीत बनाइएको छ पहिला सरकारी भवनबाट सुरु गर्नुपर्छ यो काम सरकारी जमिनको जुन त हुन त उनले अदालतमा पनि उनले त्यो गरे हैन त्यस्तै प्रकारले उनी ठाउँ ठाउँमा गरिराका छन् उनले थाहा भएको उनको सूचनामा आएको कुराहरूलाई उनी गरिराको छन् किनभने पहिला सरकारी चीजहरु चाहिँ ठाउँ आउनु पर्यो नि जनताले बुझ्छ नि के सरकार नै ठीक ठाउँमा आएपछि जनता ठीक ठाउँमा आउनु पर्छ भन्ने कुरा बुझ्छ त्यसकारण सरकारी संरचनाहरूलाई सबैभन्दा पहिला उनले हात हाल्नु पर्छ त्यसपछि तपाईको चाहिँ सरकारी यो जुन अतिक्रमणहरुको जग्गा जमिनलाई चाहिँ खोला नालाको अतिक्रमणपछि अन्य अतिक्रमणहरुको खोजी गर्नुपर्छ र खुशी लाग्यो चाहिँ हिजो भखर पनि तपाईको एउटा सूचना मैले एउटा चाहिँ न्यूज पढिरहेको थिए कि टुकुचा नदी तपाईको जुन सिरान देखि बागमती सम्म जो छ त्यसमा चाहिँ तपाईको झन् झन् आधा ठाउँमा चाहिँ तपाईको चाहिँ अन्डरग्राउन्ड गरेर हराएर त्यसमाथि चाहिँ सयौं संरचनाहरु बनेको आएको छ र त्यसमा चाहिँ मालपोत र नापीले चाहिँ सहयोग गर्न आवश्यक छ किनभने उनको मूल ढड्डामा त्यसको चाहिँ वास्तविक स्वरूप हुन्छ त्यसकारण यदि नापी र चाहिँ तपाईको मालपोतले सहयोग गर्दैन भने ती नापीका मालपोतका हाकिमहरुलाई पनि जनताले जनकारबाही गर्न सक्छ जनता भनेको सर्वाधिक शक्तिशाली चीज हो बुझ्नुभयो जनमत भनेको त्यसकारण जनताले कारबाही गर्न सक्छ यो कुरा चाहिँ नापी र चाहिँ मालपोतको हाकिमहरु यथाशीघ्र बुझेर छिटो भन्दा छिटो तपाईको चाहिँ त्यो नक्सा चाहिँ नगरपालिकालाई उपलब्ध गराओस् र नगरपालिकाले पनि आफ्नो एउटा समिति गठन गरेर जुन किसिमले तपाईको चाहिँ त्यसको वास्तविक त्यो कहाँबाट त्यो बगिराको छ त्यसको खोजी गर्ने जो प्रक्रिया छ के सुझाव दिन चाहनुहुन्छ अन्तिममा ल सुझाव के छ भन्नु होला भने तपाईको चाहिँ एउटा के छ भन्नु होला भने यहाँ तपाईको चाहिँ अब सुकुमवासीहरु छन् हेर्नुस् काठमाडौँमा चाहिँ तपाईको ती सुकुमवासी चाहिँ हुकुमवासीको रूपमा छन् तपाई सुकुमवासी टोला गर्नुभयो भने कांग्रेस पार्टीको नेता त्यहाँ
एमालेको नेता माओवादीको नेता भएर चाहिँ संरक्षित गरेर सरकारी जग्गा ओटेर बसेको छन् त्यस्ता हुकुमवासीहरुले तुरुन्तै पहिचान गर्नुपर्यो वास्तविक सुकुमवासी हो कि होइन त वास्तविक सुकुमवासी हो भने उनीहरुले कानेर गरेर चाहिँ उनीहरुलाई चाहिँ त्यसको चाहिँ उ गरेर त व्यवस्थित गर्ने त्यो गर्नुपर्छ अन्य अन्य केही छन् थप त्यस बाहेक अब तपाईको चाहिँ अब जस्तो तारका जालीहरु छन् टेलिफोनका कुराहरु छन् हैन अनावश्यक होडी बोङहरु छ त यसको पनि खोजी गर्नुपर्छ र यसलाई पनि समयमा व्यवस्थित गर्नुपर्छ र गैर कानूनी कुनै पनि निर्माण छ भने त्यस्ता निर्माण संरचनाहरुलाई हद्दसा गरेर तिनलाई चाहिँ समयमा सूचित गरेर ती कुराहरु चाहिँ गर्नै पर्छ गरिराका छन् त्यसकारण मैले अहिले तत्काल उनले चाहिँ यो कुरालाई अब हद्दसा नभइकन उनलाई साथ दिन हामीहरु तयार छौ हामीहरु लाखौं राष्ट्रवादीहरु तयार छौ देशभक्तहरु तयार छौ स्वतन्त्र चाहिँ युवाहरु तयार छन् त्यसकारण उनीले चाहिँ आत्तिनु पर्दैन अहिलेको पार्टीको भन्दा ठूलो शक्ति चाहिँ उनले राम्रो काम गरेउनाले एउटा चाहिँ सत्यको पक्षमा एउटा तपाईको राम्रो कामको पक्षमा ठूलो जनमत हुन्छ भन्ने कुरा उनले बुझ्नु पर्छ त्यसको त्यो सहयोग गर्न हामी तयार छौ उनलाई सघाउन हाम्रो तयार छन् उनले जुन एउटा चाहिँ जुन एउटा चाहिँ लक्ष्य लिएर जो काम गरिराको छन् त्यो काम उनले पूरा गर्नुपर्छ 5 वर्षमा उनको पदावधि छ नि यो वर्षमा उनले काठमाडौँलाई नमूनाको रूपमा लानको लागि हर सम्भव हामीले सहयोग चाहिँ उनलाई गर्छौ हस यो समयको लागि तपाईलाई मुरीमुरी धन्यवाद थ्यांक यू सो मच यहाँलाई पनि धेरै धेरै धन्यवाद